गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्री परांकुशदासाय नमः। ओम श्री मधियामुनमुनये नमः। ओम श्री राममिश्राय नमः। ओम श्री पुंडरीकाक्षाय नमः। ओम श्रीमन्नाथमुनये नमः। ओम श्रीमते षड्गोपाय नमः। ओम श्रीमते विश्वक्सेनाय नमः। ओम श्रीयै नमः। ओम श्रीधराय नमः। समस्त परिवार विशिष्टाय सर्वदिव्यमंगल विग्रहाय श्रीमते नारायणाय नमः। तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडाः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः। नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रियै श्रीपतये नमोऽस्तु। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव
पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक सौशील्यादि अनंत कल्याण गुणगणैक निलय श्रीहपति श्रीमन्नारायण भगवान श्रीमद् भागवत रस का रसिक वृंद महानुभाव भगवत भागवत आचार्यहरू महाभागवतोत्तम आचार्य चरणहरू समस्त भक्तवृंद समस्त नर नारीहरू श्रीमद् भागवत का प्रसंग में उपक्रम जो श्री पौराणिक सूतजीले अपना आचार्य को मंगलाचरण गरिबक्ष्यो, आचार्य को वंदना गरिबक्ष्यो, कर संपुटीकरण शिरोनमन भाव विज्ञप्ति जो गरिबक्ष्यो यम प्रव्रजन्तमनुपेतम द्वारा अझै अर्को श्लोकमा पनि आफ्नै यस श्रीमद् भागवत का प्रथम जो उपकारक भइबक्सिन्छ। संसारमा जसले सुख मुखादमृतद्रव संयुक्त भने अनुसार सुखदेव का श्रीमुखबाट यो संसारमा अवतरित भएको श्रीमद् भागवतबाट आफू उपकृत भएका हुनाले पुनश्च उहाँकै वन्दना गरिबक्सिन्छ। यः स्वानुभावमखिला श्रुतिसारमेकम् अध्यात्मदीपमतितितिर्शतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनां तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यह जो श्री सुखदेव स्वामी महाराज भाई बख्शिन्छ जो तमोन्धम अंधम भनेको अंधकारमय तम भनेको संसारलाई अर्थात तम को अर्थ पनि अंधकार हो अंधम को अर्थ पनि अंधकार हो पर्यायवाची शब्द जस्तै भए भन्ने हुन्छ। गोबलित वर्धन न्यायले नितान्त अत्यन्त गाढान्धकार यो संसार समुद्र अत्यन्त गाढान्धकार छ। यो संसार समुद्र तर्न बडा कठिन छ। संसार सिन्धु मति दुस्तर मुक्ति तीर्षो नान्यः प्रभो भगवतः पुरुषोत्तमस्य। त्यसो हुनाले यस्तो अत्यन्त दुस्तर संसार समुद्र तर्नको लागि जो भगवानको पावन चरित्र गान गरिबक्स्यो भगवानको पावन चरित्रले गुम्फित भएको जो अत्यन्त रहस्यमय पुराण गुह्यम पुराणम अत्यन्त गोपनीय पुराणको प्रवचन गरिबक्स्यो। कस्तो पुराण जो एकमात्र अथवा अद्वितीय अध्यात्म दीप हो। अंधम तमः भनेको संसार रूपी जो अत्यन्त अंधकारलाई तर्न चाहने भएका मुमुक्षु जनहरूलाई अतिथितिर्षतां पारम गन्तुमिच्छतां अतिशयन तर्तुमिच्छतां अत्यन्त तर्न ऐकान्तिक तर्न पुनः संसारमा आवर्तन नहोस् गएर फेरि आउन नपरोस् न स पुनरावर्तते न पुनरावर्तते अनावृत्ति शब्दात् भनेर ब्रह्मसूत्रमा भने जस्तै जहाँ गएर फेरि यहाँ आउन पर्दैन त्यस्तो दिव्य लोक जान चाहने भएका जो संसारमा बद्ध भएका यो ज्ञान छ कि यो संसार दुःखको घर हो
हाम्रा प्राप्तव्य भगवान भइबक्सिन्छ, तर भएर पनि उपाय छैन, कसरी जानी त? हो त्यस्ता संसारीहरूका लागि, संसारमा रहने जनहरूका लागि, त्यो संसारमा रहेका, संसारमा जन्म लिएका त्यस्ता जनहरूलाई करुणा अत्यन्त दयाले। करुणाको परिभाषा हो परदुःखा सहिष्णुते सति, परदुःखा असहिष्णुते सति तन्निराचिकृषित्वम कारुण्यम। परदुःखा सहिष्णुत्वम मात्र पनि भने कतिपयले अर्काको दुःख सहन नसक्नु, देख्न नसक्नु। तर बराबर उनी स्वामीजीले भनिबक्स्यो परदुःखा असहिष्णुते सति, अर्काको दुःख सहन नसकेर तन्निराचिकृषित्वम ही कारुण्यम, त्यसलाई दूर गर्न हर सम्भव प्रयत्न गर्ने। त्यस हुनाले करुणया भनेको दयाद्वारा, दयालु स्वभाव भएको हुनाले स्वानुभावम आफूले अनुभव गरिबक्सिएको अखिल श्रुति सारम, सम्पूर्ण वेद वेदान्तको जो सार हो, जो एकम स्वतुल्यातिशय शून्य, भगवानमा जस्तै भगवान बराबर कोही पनि छैन भने भगवानभन्दा बढी हुने कुरै भएन। त्यस्तै श्रीमद् भागवत यस्तो गोपनीय पुराण रत्नको उहाँले उपदेश गरिबक्स्यो, पुराण तिलकको, जो पुराण बराबरको अरू कुनै पनि छैन। एकम भनेको, अद्वितीय भनेको अरू छँदै छैनन् भने होइन, अरू पनि छन्। यो एकमको अर्थ अरू पनि छन्, अद्वितीयको अर्थ अरू केही छैन, अरूको निषेध होइन। माने विलक्षण गुणले युक्त भएको एकम भनेको स्वतुल्यातिशय पुराणान्तर रहितम, आफू बराबरको अरू पुराण छैन। समाभ्यधिक शून्य, सम पनि छैन कोही, अधिक पनि छैन। भगवानमा सबै चिज छ अरे, भगवानमा दुई चिज छैन। भगवान बराबर कोही छैन, भगवानभन्दा बढी पनि कोही छैन। यस कुरामा भगवान अभावयुक्त भइबक्सिन्छ। समाभ्यधिक दरिद्र भने चाहिँ यो श्रीमद् भागवत महापुराण पनि एकम भनेको अद्वितीय, आफू बराबरका अरू कुनै पनि पुराण छैन। यस्तो दिव्य अध्यात्म दीपम, हृदयलाई ज्ञानलाई जगाउने भएको, ज्ञानलाई प्रकाश गर्ने भएको, अर्थात् आत्म परमात्माको ज्ञान गराउने भएको, स्वात्म परमात्मा याथात्म प्रकाशेन दीपतुल्यम, भगवान र चेतन स्वस्वरूपको यथार्थ ज्ञान गराउने, परस्वरूपको यथार्थ ज्ञान गराउने यस्तो दिव्य श्रीमद् भागवत महापुराण, जो पुराण गुह्यम, पुराणहरूमा अत्यन्त गोपनीय छ। गुह्यम पुराण हो, बाहुल्यात पहिले पुराण गुह्यम भनेर प्रयोग पनि दुईटै हुन्छ। र पुराण गुह्यम, पुराणहरूमा अत्यन्त गोपनीय, अत्यन्त रहस्य, जस सबैलाई भन्न नयोग्य, उत्तम अधिकारीलाई मात्र भन्न योग्य, त्यस्तो रहस्यमय पुराणलाई पनि जस्तै भगवत भाष्यकार रामानुज स्वामीजीले एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवी गुरुभिः पुराणैः रामानुजस्तु परया दयया दयालु सीमाम इमाम अत्ययौ जगताम हिताय। दयालु यहाँ पनि दया, अर्काको दुःख सहन गर्न नसकेर रामानुज स्वामीजीले म एउटा यदि नरकमा गएर सबैको उद्धार हुन्छ भने यो मन्त्रार्थ मैले सुनाउँदछु भनेर गोपुरमा गएर विशेष व्यक्तिहरू भइबक्सिन्थ्यो। त्यसमा पनि नृसिंह चतुर्दशीका दिनमा सायङ्कालमा भगवानको आरती भयो, भारे भुरेहरू गोष्ठी लिएर गइसकेपछि अनि रामानुज स्वामीजी गोपुरमा चढेर सबैले सुन्नु भएर उच्च आवाजले मन्त्रार्थ सुनाइबक्सिएको हो। कतिपय सज्जनहरूले यसलाई गलत अर्थ लगाइबक्सिन्छ कि रामानुज स्वामीजीले सबैलाई श्रीमन्त्र मूल मन्त्र सुनाइबक्स्यो भन्नु, त्यो होइन। मन्त्रको अर्थ, मन्त्रार्थ त्यो पनि प्राय अधिकारी व्यक्तिलाई सुनाइबक्सेको। अधिकारीलाई पनि एउटा एउटा व्यक्तिलाई उत्तराधिकारका प्रक्रियाले, जस्तै राजाले आफ्नो राजपुत्रमा त्यहाँ पनि जेठालाई राज्याधिकार उत्तराधिकारी दिइबक्सिन्छ, त्यस्तै चाहिँ एउटा एउटालाई विशेष योग्य व्यक्तिलाई देखेर जो हाम्रा अपार सम्पदा, त्यो पवित्र परम्परामा अपार सम्पदा छ, मन्त्रार्थको सम्पदा, उभय वेदान्तको दिव्य सम्पदा,
त्यो सम्पदा सबैलाई दिनुहुन्थेन पहिलेका आचार्यले। त्यो पवित्र सम्पदा भगवत भाष्यकारले सबैलाई दिए झैँ योग्य अधिकारीमा एउटा एउटा नहेरेर सबैलाई दिइबक्स्यो, त्यो दयाले गर्दा हो। त्यस्तै झैँ यहाँ पनि सुखदेव स्वामीजीले अत्यन्त दयाले सबैलाई अत्यन्त गोपनीय श्रीमद् भागवत नाम गरेको पुराणलाई दिइबक्स्यो। पुराणम आह भनिबक्स्यो। त्यस्ता तम मुनिनाम, मुनिहरूका पनि गुरुङ, भगवानको मननशील भगवत स्वरूप मनन गर्ने स्वभाव भएका त्यस्ता बडा बडा मुनिहरूका पनि गुरुङ भनेको पथ प्रदर्शक, अज्ञान अन्धकारलाई जो आपात प्रतीति रहेको त्यस्तो कुनै भए पनि त्यसलाई अत्यन्त निराकरण गरी बक्सिने भएका त्यस्ता गुरु जो सद्गुरु भई बक्सिन्छ, पुष्कल गुरु गुणले युक्त भई बक्सिन्छ, त्यस्ता गुरुलाई को गुरु त व्यास सोनुम परम्परा बताउँदै व्यासनन्दन श्री सुखदेव स्वामीजीलाई उपयामी, उहाँको शरणमा जान्छु, शरणम व्रजामी भनेर प्रार्थना गरी बक्सिन्छ। या स्वानुभाव मखिल श्रुतिसारमेक मध्यात्म दीपमतितिर शताम तमोन्धम। थोरै छन्दको अलिकता व्यत्यय जस्तो देखिन्छ, यो आर्ष प्रयोग हो। संसारिणां करुणयाः पुराण गुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। बसंत तिलका छंद हो। गेयं बसंत तिलका तभजा जगौगा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भगवान नरोत्तम, भगवान नारायणलाई, नरोत्तमलाई, भगवती बागधिष्ठात्री देवी सरस्वतीलाई, पुराणका वक्ता भगवान वेदव्यासजीलाई नमस्कार गरेर अभिवादन गरेर ततः त्यसपछि जयम भनेको जय एक महाभारतको नाम पनि हो। जयम जयति अनेन संसार इति संसारमिति जयम, जुन जसद्वारा संसार समुद्रलाई हामीले जित्न सकिन्छ त्यसलाई जय भनिन्छ। यस्तो ग्रन्थ जुन ग्रन्थद्वारा संसारलाई तर्न सकिन्छ यस्तो श्रीमद् भागवत पुराण त्यसपछि उदिरयत प्रवचन गर्नु, यसको वर्णन गर्नु। यो श्रीमद् भागवतमा क्रम छ। पहिले कसलाई नमस्कार गर्ने? पहिले सुखदेव स्वामीजीलाई, त्यसपछि व्यासजीलाई, त्यसपछि नारदजीलाई, त्यसपछि सरस्वतीलाई, त्यसपछि चतुर्मुख ब्रह्माजीलाई, त्यसपछि अनिरुद्ध भगवानलाई, त्यसपछि नरनारायण भगवानलाई भनेर श्रेष्ठ पुरुषहरूले भनिबक्सिन्छ। मुनिहरूलाई उत्तम प्रश्न गर्ने भएका मुनिहरूलाई पनि साधुवाद दिइबक्सिन्छ श्री सुखदेव स्वामीजीले। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण संप्रश्नो येनात्मा संप्रसीदति। हे मुनि हो, हजुरहरू धन्यवादका पात्र भइबक्सिन्छ। हजुरहरूले लोकमङ्गलम, लोकको कल्याण जसरी हुन्छ त्यस्तो लोक कल्याण गर्ने भएको प्रश्न हजुरहरूद्वारा, भवद्भि हजुरहरूद्वारा, अहम म जो सुत हुँ म राम्रोसँग सोधिएँ। हजुरहरूले लोक कल्याण गर्ने राम्रो कुरा यो अकिञ्चन दाससँग सोधिबक्सियो। यो दास हजुरद्वारा यो प्रश्न प्राप्त गरेको छ दासले। यत जुन प्रश्नले आत्मा भनेको मन, यो चित्त संप्रसिद्धति अत्यन्त प्रसन्न हुन्छ, त्यस्तो कस्तो त कृष्ण सम्बन्धी त्यो प्रश्नले कसलाई विषय गर्छ भनेको कृष्ण संप्रश्न, जुन कृष्ण विषयक, भगवान कृष्ण विषयक प्रश्न हो। कृष्णम वन्दे जगद्गुरुम, जगतका गुरु जो भगवान श्री कृष्ण भइबक्सिन्छ, जो वास्तवमा हामी सबैको धन हो, जसलाई बडा बडा सन्तहरूले भनिबक्सिन्छ
वेद वेदान्तका पाना पल्टाउँदा पल्टाउँदै थाकेका हे, वेद रूपी जङ्गलमा वेदान्त रूपी जङ्गलमा घुमेर दुःख पाएका व्यक्ति हो। हजुरहरूले वेदान्तमा सुरक्षित निधि यदि हजुरले प्राप्त गर्न चाहिबक्सिन्छ भने त्यो वेदान्तको जो दिव्य निधि हो त्यो त गोपाङ्गनाहरूका घर आँगनमा घुम्नुहुन्छ। त्यो पवित्र सम्पत्ति यशोदाले ओखलमा बाँधी बक्सेको छ। परमिमम् उपदेशमाद्रियध्वं निगम बनेषु नितान्त चार खिन्नः विचिनुत भवनेषु वल्लवीनाम् उपनिषदर्थम उलूखले निबद्धम। उपनिषद को अर्थ, अर्थ को अभिप्राय धन संपत्ति। संपत्ति के होता? धनम मदीयम तव पाद पंकजम। भगवान का, श्री कृष्ण का दिव्य चरण कमल, जुन दिव्य चरण कमललाई भगवती लक्ष्मीले कहिल्यै पनि छोडी बक्सिन्न। अत्यन्त प्रेम पूर्वक भक्ति गरी बक्सिन्छ। हो त्यस्तो भगवान श्री कृष्ण नै मुख्य सम्पत्ति हो। त्यो कृष्ण विषयक सुन्दर प्रश्न गरी बक्स्यो। त्यस हुनाले प्रश्नकर्तालाई पनि साधुवाद दिई बक्सिन्छ। शृणु सखी कौतुकमेकं नन्द निकेतनाङ्गणे मया दृष्टं गोधूलि धूसरिताङ्गः नृत्यति वेदांत सिद्धांत। वेदांत को सर्वस्व, वेदांत को निर्णय भनेको भगवान श्री कृष्ण हो। वेदांत को सार यो श्रीमद् भागवत महापुराण यस अर्थमा पनि भयो कि भगवत कृष्ण सम्बन्धी प्रश्न गरिबक्स्नु। यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसिद्धति। जो सुनेर हृदय अत्यन्त नितान्त प्रसन्न हुन्छ। हे महानुभाव हो, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। पुंसां भनेको पुरुष मात्रको, पुरुष भनेको आत्मा मात्रको भने हो। नर नारी आबाल वृद्ध वनिता नर नारी सबैको, ब्रह्मरुद्रादि देवताहरू पनि सबैको, उहाँहरू पनि पुरुषमा परिलक्षिन्छ। उत्तम पुरुष त नारायण हो, उत्तम पुरुषस्तु अन्य। तर जो अरू अन्य पुरुषहरू छन्, सबै अन्य पुरुषहरूको मुख्य धर्म, सबै पुंसां परो धर्म, सबै पुरुष मात्रको, जीव मात्रको सर्वोत्तम धर्म, पर भनेको उत्कृष्ट सर्वोत्तम धर्म के हो भने यतो भक्ति अधोक्षजे। जे गर्नाले अधोक्षजे अहेतुकी कुनै फलसंग कर्तृत्वाभिमानले रहित भएर निष्काम भक्ति योग, निस्वार्थ भक्ति, नरुक्ने भक्ति जसद्वारा हुन्छ, अव्यवहित व्यवधान नहुने भएको भगवान हरिमा जुन भक्ति हुन्छ। कस्ता भगवान? अधोक्षजे भनेको हरौ। अधोक्षजेको आचार्य चरणले यस्तो पनि अर्थ लगाइबक्सिन्थ्यो, अध अझै पनि लगाइबक्सिन्छ भनौँ परम पूज्य श्रीजीहरू स्वामी महाराजले। अध नीचे अक्षजन्यम इन्द्रियजन्यम ज्ञानम यस्मातिथि अधोक्षज तस्मिन् अधोक्षजे। इन्द्रियजन्य ज्ञान जसदेखि तल छ, जो इन्द्रियातीत भइबक्सिन्छ, त्यस्ता भगवान नारायण। भगवानले, हामीले भगवानलाई जान्न सक्दैनौँ, उहाँले आफै कृपा गरेर जनाइदिई बक्सिन्छ। नायमात्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्य। यम एव एष वृणुते, जसलाई भगवान नारायणले वृणुते वर्ण गरी बक्सिन्छ। कलाई वर्ण गरी बक्सिन्छ? सज्जन वृन्द हो, वर्ण गर्नको लागि प्रियतम एव हि वर्णीयो भवति। प्यारलाई वर्ण गरिन्छ तो को प्यारो हुन्छ? यस्य अयम अतिशय प्रिय, जुन चेतन को सबैभन्दा प्यारो भगवान भइबक्सिन्छ। यस्य चेतनस्य अयम नारायण अतिशय प्रिय स तेन वर्णीयो भवति। भगवान भन्दा प्यारो कोही पनि जसको हुँदैन, त्यसलाई भगवानले निश्चित वर्ण गरी बक्सिन्छ। त्यस हुनाले त अधोक्षज भनेको भगवान नारायण। इन्द्रियातीत जो इन्द्रियजन्य वाचा मगोचरी भइबक्सिन्छ। इन्द्रियहरूद्वारा जसलाई विषय गर्न सकिन्न, अर्थात् अधोक्षज भनेको, अक्षज भनेको
गाडालाई पनि भनेको छ, सकट गाडा, त्यसका अधा तल सुत्ने भएका। कुनै बेला भगवान 3 महिनाका भइबक्सिन्थ्यो, त्यति बेला भगवानलाई यशोदा आमाले ल्याएर गाडा मुनि सुताइबक्सेको थियो। जुन सकटलाई भगवानले आफ्ना दुईटा दिव्य पाउले प्रहार गरेर विध्वंस गरिबक्सेको थियो, सकटासुरको उद्धार गरिबक्सेको थियो। त सज्जनवृन्द हो, त्यो सकटासुर, त्यो गाडा भनेको सबै हजुरआमी भित्र छ। त्यो लिङ्ग शरीर हो, त्यो यति बलियो लिङ्ग शरीर छ। त्यो लिङ्ग शरीरलाई भगवानका दिव्य चरणको स्पर्शले त्यो लिङ्ग शरीर शिथिल हुन्छ। त्यसमा जबरजस्त बलिया बलिया जो नट बोल्ट कसिएका छन्, ती भगवानको चरणका स्पर्शले ती शिथिल हुन्छन्। बिर्जामा चोबेलिएसी यतै झर्छन्, विशुद्ध आत्मा पारी जान्छ। त्यस हुनाले भगवान कारणले कहाँबाट रुकिया छ त्यो थाहा भएन, यसले सरासर भन्दै गयो। अर्थात् सम्भवतः सबै पुंसाम परोधर्म भनेका थिए। सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षजे अहेतुक्य प्रतिहता ये आत्मा संप्रसिदति। यो पहिलो प्रश्नको उत्तर हो। 6वटा प्रश्न मध्ये तत्र तत्रांजुषा युष्मन् भवता यद विनिश्चितं पुंसाम एकान्ततः श्रेयः तन्नः संसितुमर्हसि। चेतनलाई आत्यन्तिक कल्याण कसरी हुन्छ, परमश्रेयको प्राप्ति कसरी हुन्छ भनेर सोधिबक्सेको थियो। त्यसको यो उत्तर हो, सबै पुंसाम परो धर्म। पहिलो उत्तर, पहिलो प्रश्नको उत्तर भने भगवानमा जो भक्ति हुन्छ, जुन धर्मले भगवान अधोक्षजमा निस्वार्थ निष्काम भक्ति हुन्छ, जुन भक्तिले यो मन चित्त प्रसन्न हुन्छ, जुन भक्ति अप्रतिहत नरुकिकन चल्दछ। भक्ति भनेको तैलधारावद अवच्छिन्न स्मृति सन्तान रूपा भक्ति। सज्जनवृन्द हो, यो भक्ति सर्वसाधारणद्वारा असम्भव हुन्छ हो। गोपाङ्गनाहरूमा यो तैलधारावद अवच्छिन्न स्मृति सन्तान रूपी भक्ति भयो। हामीहरूमा भक्ति हुन गाह्रो हुने हुनाले, त्यस हुनाले धेरैले यसमा के विचार गर्नुपर्दछ भने भगवानका प्रपन्न जनहरूमा भगवत प्रपत्ति गरिसकेपछि भगवानले नै त्यो तैलधारावद अवच्छिन्न स्मृति सन्तान रूपी भक्तिलाई भगवानले जीवन्त राखिदिबक्सिन्छ, भगवानले सम्झिदिबक्सिन्छ। अहम स्मरामि मद भक्तम नयामि परमाम गतिम। हामी जस्ता पामर व्यक्तिहरूलाई त्यो तैलधारावद अवच्छिन्न स्मृति सन्तान रूपी भक्ति हुन गाह्रो हुन्छ। त्यस हुनाले भगवत शरणापन्न व्यक्तिहरूलाई भगवानले आफै कृपा गरेर त्यसद्वारा कर्म पनि भयो, ज्ञान पनि भयो, भक्ति पनि भयो, प्रपत्ति पनि भयो भनेर स्वीकार गरिबक्सिन्छ। हामीहरूले अनुसन्धानका क्रममा यो सम्झन पर्दछ। जब हामीहरूले भगवानको आचार्यद्वारा प्रदत्त श्री मन्त्रको मूल मन्त्रको अनुसन्धान गर्दछौँ, जप गर्दछौँ, त्यो जप गर्ने बेलामा कर्म हुन्छ। उपांशु जप, मानसिक जप अथवा वाचिक जप, जुन जप गरे पनि त्यहाँ कर्म हुन्छ। भगवानले त्यसलाई यसले कर्मयोग परिपूर्ण गर्यो भनेर सम्झिदिबक्सिन्छ। त्यो मन्त्र जप्दा कर्मयोग पूर्ण मानिबक्सिन्छ भगवानले। त्यो मन्त्रको अर्थ अनुसन्धान गरिबक्स्यो भने यसले ज्ञानयोगको पनि अनुष्ठान गर्यो भनिदिबक्सिन्छ। मन्त्रको अर्थ अनुसन्धान गर्दा ज्ञान योग पूर्ण हुन्छ। किनभने मन्त्र शरीर हो, अर्थ त्यसको प्राण हो। मन्त्र प्रकृतिरित्युक्तः ह्यर्थः प्राणः प्रकृतितः तस्माद् मन्त्र प्रदाचार्यात् गरीयान अर्थ दो गुरु। मन्त्र दिने गुरु बराबर नै अथवा सके अधिक गर्नु। मन्त्र दिने गुरु भन्दा पनि अर्थ प्रदान गर्ने गुरुको गौरव अझ केही बढी हुन्छ। अर्थात् दुईटैलाई समान आदर गर्नु भनेको हुनाले जब मन्त्रको अर्थ अनुसन्धान गर्दछ त्यति बेला ज्ञान योग पूर्ण हुन्छ, भगवानले स्वीकार गरिबक्सिन्छ। त्यो ज्ञान अनुसन्धान गर्दा मन्त्रको अर्थबाट के ज्ञेय हुन्छ, भगवत भागवत आचार्यको म शेष हुँ, म भगवानको शेष हो, यस्ता मेरा भगवान हुनुहुँदो रहेछ भनेर भगवानको स्वरूप अनुसन्धान गरेर अतिशय प्रीति जाग्दछ, भक्ति जाग्दछ। त्यसलाई त्यतिले भक्ति योग सिद्ध हुन्छ। त्यसपछि यस्ता सुन्दर भगवानका चरणमा मैले के गरौँ भनेर अनादिकालदेखि अहङ्कार र ममकारको भारी बोकेको म यस्तो अपराधी
हे प्रभु हजुरका शरणमा लम्पसार पर्छु भनेर यह गर्व भरा मस्तक मेरा प्रभु चरण धूलि तक झुकने दे। बस भगवानका चरणमा लम्बेतान साष्टाङ्ग प्रणाम गर्दछ, बद्धाञ्जली हात जोडेर। त्यतिले भगवान प्रसन्न भइबक्सिन्छ। अञ्जलि परमा मुद्रा क्षिप्रम देव प्रसादिनी अकारवाच्यम नारायणम जलयति द्रवीकरोति इति अञ्जलि। भगवान नारायण साह्रै रिसाएर अनादिकालदेखि अनाचार दुराचार भ्रष्टाचार व्यभिचार कदाचार गरेको यो पापात्मालाई मैले स्वीकार गर्दिन भन्ने भगवानमा त्यस्तो निश्चय भए पनि जब यो भक्त नम्र भएर साष्टाङ्ग प्रणाम गर्छ, हात जोडेर अञ्जली बाँधेर, बस यस्तो दयालु को छ र? तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणीते स्वमात्मानम् इत्थं भूतः स्वयं हरि। त्यस्तो केवल भगवान भइबक्सिन्छ। एक दल तुलसीले, तुलसीको एउटा दल लिएर एक आचमनी जलले भगवान भक्तका परवश भएर उसले जे भन्यो त्यो मान्ने भइबक्सिन्छ। अर्जुनको बागडोर समाति झैँ समस्त चेतनको जीवन रथको बागडोर समाति बक्सिन्छ। त्यसैले त्यस्ता भगवान को सामने साष्टाङ्ग प्रणाम गरेपछि भगवानले यसले प्रपत्ति योग पनि पूर्ण गर्यो भनेर ठानी बक्सिन्छ। यो जो जे भयो यो प्रपत्ति योग यो गर्दा त्यति बेला त्यो भक्तले के सम्झनु पर्छ भने यहाँसम्म जे भयो सबै गुरुको अनुग्रहले नै हो। गुरुर अनुग्रहेणैव, यो सबै गुरुको अनुग्रहले हो भनेपछि यस्ता गुरु दिनुभएका हे भगवान हजुरलाई धन्यवाद भनेर गुरु र गोविन्दको दुईटैको गौरवलाई अनुसन्धान गर्दा त्यहाँ आचार्याभिमान अन्तिमोपाय निष्ठै, अन्तिम उपाय जुन उपायमा कुनै प्रकारको विघ्न छैन, जुन उपायका सामने भगवान पनि परवश भइबक्सिन्छ। भगवानले दत्ते रङ्गी निजमपि पदम देशिका देशकाङ्क्षी भनेको हुनाले भक्ति त्यो भक्तलाई आचार्य भगवानले स्वीकार गरिबक्सिन्छ भनेको हुनाले यस्तो जो अप्रतिहत भक्ति भगवानले जुन जे गर्नाले भगवानमा अप्रतिहत भक्ति हुन्छ त्यो नै वास्तवमा मनुष्यको उत्तम धर्म हो, श्रेष्ठ धर्म हो। त्यो भक्तिले नै हजुरहरूले दशम स्कन्धको वेद के अरे ब्रह्माजीले गरेको स्तुतिमा पाठ गरिबक्सिन्छ होला। श्रेय श्रुतिम भक्ति मुदस्य ये विभो कृष्यन्ति ये केवल बोध लब्धये तेषामसौ क्लेशल एव शिष्यते नान्यद यथा स्थूलतुषावघातिनाम। धानका पपटा कुटेर केही पनि हुँदैन, भगवानको भक्तिले मोक्ष दिन्छन्। श्रेयस्रुति भनेको मोक्ष दोग्द्रिम ते भक्तिम उदस्य, हजुरको भक्तिलाई छोडेर केवल ज्ञान शुष्क तर्कले युक्त भएको ज्ञानमा लाग्ने व्यक्तिहरूलाई खोदा पहाड निकला चुहिया, कठिन परिश्रम गरेर पनि हात लाए सुन्न केही पनि हुन्न। त्यसो हुनाले वास्तवमा वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदहेतुकम। भगवान वासुदेवमा गरिएको जो भक्ति हो त्यो भक्तिले अविलम्ब फल दिन्छ। जो अदहेतुकम ज्ञानम जनयति, शुष्क तर्क रहित, शुष्क तर्कले शून्य भएको भक्तिको रसले ओतप्रोत भएको भक्ति रूपापन्न ज्ञान दिइबक्सिन्छ। ज्ञानको सुगन्ध भक्ति हो, ज्ञान सफल भएको भक्ति हो। त्यसो हुनाले विद्या धर्मेण शोभते, ज्ञानको विद्याको शोभा भगवानमा प्रीति भएपछि बल्ल सुशोभित हुन्छ। त्यो विद्या बल्ल विद्या हुन्छ, नभए बस त्यस्तै हो। धर्म स्वनिष्ठित पुंसाम विश्वक्षेन कथासु यः वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदहेतुकम। जुन भगवान वासुदेवमा गरिएको भक्तिले वैराग्य उत्पन्न गरेर अहेतुकी जो ज्ञान हो, ज्ञानम च यदहेतुकम,
शुष्क तर्क रहित भएको भक्ति रूपापन्न ज्ञानलाई दिइबक्सिन्छ भगवानले। भगवानमा भक्ति योग गरेपछि अर्थात् जुन ज्ञानले भगवानका दिव्य रूप गुण माधुर्यमा, लीला माधुर्य, गुण माधुर्य, नाम माधुर्य, यस्ता माधुर्य रसको रति उत्पन्न गराउँदछ। भगवानका रूप गुणको माधुर्यमा प्रेम जगाउँदछ जुन भक्ति, जुन ज्ञानले। तर धर्म हामीले गर्दछौँ, धर्म गरेर भगवानमा प्रेम भएन भने त्यो धर्म त्यस्तै भनेर अगाडि बढिबक्सिन्छ। श्रमय वही केवलम विश्वक्षेन कथासु सुअनुष्ठित धर्म, सुअनुष्ठित धर्म, राम्रोसँग अनुष्ठान गरेको धर्मले पुंसाम पुरुषहरूलाई विश्वक्षेन कथासु भगवान नारायणका कथामा यदि आकर्षण, झुकाव, प्रेम, रति उत्पन्न गर्दैन भने, यदि रतिम न उत्पादयत, भगवान नारायणका कथामा हुरुक्क प्रेम, समर्पण उत्पन्न गराउँदैन भने त्यो गरेको जो धर्म हो, त्यो अनुष्ठान हो, विविध प्रकारको राम्रोसँग गरेको धर्मको अनुष्ठान पनि श्रम एव हि केवलम, त्यो परिश्रम मात्र हो, निष्फल भयो, निरर्थक भयो। त्यस हुनाले सबैको फल भगवानमा प्रेम हो। धर्मस्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते, नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृता। धर्म के को लागि हो? धर्म को मुख्य प्रयोजन धर्म ही, धर्मस्य ही आपवर्गस्य, अपवर्ग को लागि हो धर्म, मोक्ष को लागि हो धर्म। यद्यपि धनात् धर्म तथा सुखम, धनले धर्म हुन्छ, त्यसपछि सुखको अनुभव गर्नुपर्छ, धर्मद्वारा अर्थ हुन्छ, धर्म त्यसबाट काम हुन्छ, धर्मादर्थस्य कामश्च, सकिमर्थम न सेव्यते, धर्मबाट अर्थ हुन्छ, अर्थले काम प्राप्ति हुन्छ, त्यो किन सेवा नगरे त यो पनि त पुरुषार्थ हो, पुरुषार्थको त अनुभव गर्न पर्दछ भनेर कसैले भन्लान्। त्यो त उहिलेदेखि कति पटक अनुभव गर्दा गर्दै पनि यही संसारमा रहेको हुनाले त्यो धर्मको मुख्य फल अर्थ र काम होइन, धर्मको मुख्य फल मोक्ष हो। धर्मस्य ही आपवर्गस्य, अपवर्गको लागि हो धर्म। धर्मको प्रयोजन के हो त? धर्मको मुख्य प्रयोजन मोक्ष हो। त मोक्ष मुख्य प्रयोजन छ, जसको मुक्ति फल छ, जसको जुन धर्मको, त्यो धर्मको प्रयोजन अर्थ द्रव्य न होइन। अनि अर्थ अर्थाय न उपकल्पते, त्यो अर्थ जो छ, जुन अर्थ छ मोक्षको लागि धर्म गर्नलाई मिलेको जो अर्थ हो, त्यो अर्थ आपवर्गस्य, मोक्षको फल भएको जो धर्म हो, त्यो धर्मको फल अर्थ होइन, अर्थको लागि होइन। धर्मले अर्थ उपार्जन मुख्य लक्ष्य होइन, त्यो त आनुषंगिक आउँछ, देह यात्राको लागि आउने, त्यो आइहाल्छ पूर्वजन्मको प्रारब्ध अनुसार। त्यो अर्थ उपार्जनको लागि त्यो योग्य होइन। के को लागि हो त? धर्मको मुख्य फल मोक्ष नै हो। के को लागि हो त? अर्थस्य न अपितु एकान्त धर्मैकान्तस्य, मुख्य धर्म लाभको लागि नै अर्थ हो। अर्थले धर्म गर्नु, अनि धर्मको मुख्य प्रयोजन मोक्षको लागि हो। त्यस्तै अर्थ कामो लाभाय नहि स्मृत, अर्थको प्रयोजन काम लाभको लागि होइन। धर्मको एकान्त मुख्य फल काम भोगको लागि होइन। धर्मले धनात् धर्म, धनबाट धर्म हुन्छ भने अनुसार, विद्या ददाति विनयम भने अनुसार धर्मले धन हुन्छ, धनले कामोपभोग गर्ने हो भन्ने त्यो होइन। अपितु अर्थको मुख्य प्रयोजन, धनको मुख्य प्रयोजन के हो? त्यो कामको लागि होइन, अर्थात् धर्मको लागि हो।
अनि कामको प्रयोजन के हो त कामस्य इन्द्रिय प्रीति न, कामस्य इन्द्रिय प्रीति प्रयोजनम न, कामको इन्द्रिय प्रीतिको लागि प्रयोजन होइन। त्यो शरीर देह यात्राको लागि चाहिने भएका अन्न जल आदि हुन्, यिनी विषय भोगको लागि होइनन्। काम विषय भोगको लागि, इन्द्रिय तृप्तिको लागि होइन, इन्द्रिय तृप्तिको लागि नै फल होइन। कामस्य इन्द्रिय प्रीति लाभ हो न, काम विषय भोग जो हो इन्द्रिय तृप्तिको लागि फल होइन। के को लागि हो त यावता जीवेत तदर्थमेव, जतिले बाँच्न सकिन्छ, जति अन्न जल ग्रहण गरेर शरीर रहन्छ त्यतिको लागि हो। यो शरीर धारण गरेको धर्म गर्नको लागि हो। माने अन्न जल ग्रहण गर्नु कति के को लागि? यो शरीर धारण गर्नको लागि, बाँच्नको लागि। जीवन नरो भद्र शतानि पश्येत भनेको हुनाले बाँच्नको लागि अन्न ग्रहण गर्नु, बाँचेको के को लागि? जीवस्य जीवनस्य, बाँचेको के को लागि त कर्म भी प्रयोजनम न, संसारका जो सकाम कर्म हुन् त्यो मुख्य प्रयोजन होइन। सकाम कर्म प्राप्तिको लागि यो काम होइन, जीवन होइन। सकाम कर्म स्वर्गादि फल प्राप्तिको लागि जीवन होइन, अपितु के हो त जीवस्य तत्व जिज्ञासा, बाँचेको तत्व जान्नको लागि हो। बाँचेको के को लागि हो? तत्व जान्नको लागि। तत्व भनेको परम तत्व, तत्व धेरै छन्, तत्वको अर्थ परम तत्व, जे जानेर सबै कुरा जानिन्छ। एक विज्ञानेन सर्वविज्ञातम भवति भने अनुसार जुन परात्पर पुरुषोत्तम भगवानलाई जानेपछि सबै जानिन्छ। तत्व त 24 तत्व छन्, जड पदार्थ भए 25वां तत्व आत्मा भयो, 26वां तत्व भगवान भइबक्सियो। त्यसैले यी पञ्चमहाभूतलाई जानेर त्यसलाई ज्ञान भएन, त्यो तत्व ज्ञान भनिएन। तत्व भनेको परम तत्व भगवान नारायण भइबक्सिन्छ, उहाँलाई जान्ने। भगवानलाई किन जान्न पर्यो त? भगवान परत्वात्, परात्पर भएको हुनाले भगवानलाई जान्न पर्दछ। यो बाँचेको अर्थ नै परतत्व जान्नको लागि हो। जस्तै हामीहरूले वर्षाकालमा चाहिने भएको सामग्री, वर्षाकालमा यातायात सबै बन्द हुन्छ। अहिले जस्तै वैश्विक महामारीले त्यो परिस्थिति अनुभव भएको छ, जस्तै त्यस्तै चाहिँ वर्षाकालमा अब मार्गहरू अवरुद्ध हुन्छन्, कतै जान पाइँदैन। त्यस हुनाले वर्षाकालमा, वर्षा ऋतुमा चाहिने सामग्री 8 महिना सङ्कलन गरेर राख्दथे। पहिली वर्षार्थमष्टौ प्रयतेतमासान् निशार्थ हेतो दिवसा यतेत वार्धक्य हेतो वयसा नवेन परत्र हेतो इह जन्मना च, परलोकका लागि अथवा परत्व हेतो परतत्व जान्नको लागि यो जन्म हो। जीवस्य भनेको जीवनस्य, यो जन्मको फल के हो त? तत्व जिज्ञासा, परतत्व भगवानलाई जान्नको लागि हो। परतत्व कुन हो त? परः पद्मा कान्तः, परतत्व भगवान लक्ष्मीपति नारायण हो। प्रणिपतनमस्मिन् हिततमम्, परतत्व भगवान श्रीमन्नारायण हो। हित भगवानका चरण कमलमा समर्पित हुनु, प्रपत्ति नै सबभन्दा ठुलो हित हो। अस्मिन् प्रणिपतनम एव हिततमम, सर्वोत्तम हित हो। अनि त्यसपछि तत्व भयो, हित भयो, पुरुषार्थ के हो त? शुभस्तत् सङ्कल्पश्चुलुकयति संसार जलधिम, भगवानका शरणमा परेका चेतनका लागि भगवानले यसको मैले अब उद्धार गर्दछु भनेर भगवानको हृदयमा चेतनको उद्धार गर्ने सङ्कल्प रूपी सूर्य उदाएपछि, सूर्य नउदाएसम्म अन्धकार दूर हुँदैन। भगवानका हृदयमा यो चेतनको कल्याण गर्छु भन्ने सङ्कल्प नउदाएसम्म जन्म जरा मरण समाप्त हुँदैन। भगवानका शरणमा प्रपन्न भएपछि भगवानले अवश्य सङ्कल्प गरिबक्सिन्छ। शुभस्तत् सङ्कल्पस् चुलुकयति संसार जलधिम, संसार समुद्रलाई एक औजुली बनाएर भगवानले आत्मन गरिदिई बक्सिन्छ, अर्थात् त्यसको संसार समुद्र सुक्दछ। झटित्येवं प्रज्ञाम उपजनयता केनचिदसौ अविद्या वेतालिम अतिपतति मन्त्रेण पुरुष भने अनुसार वास्तवमा श्री मन्त्र महात्म्यद्वारा भगवानले यो संसारबाट चेतनलाई पार लाने हुनाले बाँचेको अर्थ के हो त? तत्व जिज्ञासा, माने परतत्व भगवानलाई जान्नको लागि हो। यह कर्म भी अर्थ न, यहाँ सकाम कर्म गरेर
अब के अरे स्वर्गम यास्यामः अमृतम पास्यामः अप्सरोभिरंस्यामः इत्यादि जो आकर्षक वाक्यहरू छन्, पुष्पमात्र फलप्रद जो वचनहरू छन्, तिनीमा आसक्त भएर कर्मघट्टु भएर स्वर्गादि लोक पर्यन्तै सबै नाशवान पदार्थ हुन्। यिनीहरूमा कुनै प्रकारको आनन्द छैन, किनभने सातिशया न निर्मला, छैष्णवः सातिशया न निर्मला। त्यसनाले आविदिञ्चात् अमङ्गलम, ब्रह्मलोक पर्यन्त मङ्गल छैन, शान्ति छैन, आनन्द छैन। जति ठुलो पद प्राप्त गर्यो त्यहाँ त्यति ठुलो भय हुन्छ, जति माथि गयो त्यहाँबाट लोट्ने भयो भने त्यहाँबाट लोट्नेलाई त्यस्तै चोट लाग्दछ। त्यसनाले नलोटाउनेको शरणमा जानको लागि यो मनुष्य जन्म मिलेको हो। मनुष्य जन्मको फल के हो त तत्व जान्नको लागि हो। परम तत्व को हो त परम तत्व भगवान अच्युत हो। जो अच्युतले न च्यावयत्यो भक्तान सोच्युतः परिकीर्तितः, जसले भक्तलाई कहिल्यै पनि लोटाइ बक्सिन्न, उहाँको नाम हो अच्युत। च्यवनोत्पत्ति युक्तेषु तस्मात् संकीर्त्यसेच्युत। सबै लोट्ने, उतार चढाव, आरोह अवरोह भएका छन् भने भगवान सदैको रूप भइबक्सिन्छ। भगवान कहिल्यै पनि लोटी बक्सिँदैछन्। हामीहरूले श्री विष्णु सहस्रनाम पाठ गर्दा पनि अच्युत भनेर पाठ गर्छौँ। त्यहाँ भगवानका सहस्रनाममा अच्युत नाम आउँछ। त्यो अच्युतको व्याख्यानमा विष्णु गुणदर्पण भाष्यमा श्री पराशर भट्टर्जीले भनिबक्सिन्छ, एउटा श्लोक उद्धरण गरिबक्सिन्छ विष्णु पुराणको 6 अंशको। यस्मिन् न्यस्तमतिर्नयाति नरकम स्वर्गोपि यच्चिन्तने विघ्नो यत्र निवेशितात्म मनसो ब्राह्मोपि लोकोल्पकः मुक्तिं चेतसि यः स्थितो मलधियां पुंसां ददात्यव्ययः किं चित्रं विलयं प्रयाति यदघं संकीर्त्यमाने अच्युत। त्यस्ता भगवान अच्युतको पवित्र श्री नामलाई उच्चारण गर्दा पाप ताप सन्ताप सबै समाप्त हुन्छन्। जुन भगवानका शरणमा परेपछि यस्मिन् न्यस्तमति, भगवत शरणापन्न भएर मन भगवानमा लगाएपछि नयाति नरकम, नरकमा जान्न, स्वर्ग जान्छ त स्वर्ग विघ्न हुन्छ। नयाति नरकम स्वर्गोपि यच्चिन्तने विघ्न। जुन भगवानलाई जानिसकेपछि स्वर्ग विघ्न हुन्छ। महाभारतमा लेखा छ, महाभारतमा बताएको छ कि भगवानको त्यो दिव्य स्वरूप रूप गुण विभव त्रिपाद विभूतिको गुण सम्झिसकेपछि, थाहा भइसकेपछि, शास्त्र रूपी आँखाले जानिसकेपछि ती कस्ता देखिन्छन्? ब्रह्मलोकदेखि तलका सबै ब्रह्मलोक पर्यन्त दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन। जो जस्तो अरू कोही पनि छैन। त्यो तत्त्व के हो त? जो अद्वय भनेको सतुल्याधिक वस्तन्तर रहितम, आफू बराबर पनि छैन, जुन बराबर पनि छैन, जो भन्दा बढी पनि छैन, त्यस्तो। यसको अर्थ ऊभन्दा कम पनि छन्, ऊ बराबरका छँदै छैनन्, सबै कमै छन्। स्वतुल्य भगवान बराबर र भगवान भन्दा बढी पनि कोही छैनन्, त्यस्तो अद्वितीय जो तत्त्व हो त्यसलाई अद्वितीय ज्ञान भने के हो त? अद्वयम ज्ञान भनेको ज्ञान गुणक, ज्ञान स्वरूप, ज्ञानैका निरूपणीय, ज्ञानानन्द स्वरूप जो अद्वितीय तत्त्व हो, जसलाई तत्त्ववेत्ताहरूले ब्रह्मेति, ब्रह्म भनिबक्सिन्छ भनेको प्रकृति। त्यस ब्रह्म भनेको मम योनिर महद ब्रह्म तस्मिन् गर्भम ददाम्यहम्। ब्रह्म भनेको प्रकृति हो। यद्यपि ब्रह्म भनेको कतिपय सज्जनले के भनिबक्सिन्छ भने वेदान्तीहरूले यसलाई ब्रह्म भन्छन्, त्यस्तै अब कतिपयले यसलाई परमात्मा भन्छन्, त्यस्तै भक्तहरूले त्यो तत्त्वलाई भगवान भन्छन् पनि भनिबक्सिन्छ। भगवानकी मायालाई स्वीकार गरेर व्याख्यान गर्ने व्यक्तिहरूको अन्यथा त के भन्न मिल्छ र? मायाम मदीयाम उद्गृह्य वदताम किम दुर्घटम। तर यथार्थमा आचार्य चरणले निवेदन गरिबक्सिन्थ्यो, ब्रह्मेति भनेको प्रकृति, त्यो प्रकृतिभन्दा परको आत्मा भनेको परमात्मा भनेको जीवात्मा भनेको चित अचित, यी दुईटैले विशिष्ट। परमात्मा भनेको चित, ब्रह्म भनेको अचित, यी दुईटैले विशिष्ट भएको जो भगवान, प्रकृतिका जीवका दोषले रहित भएका, जीवका स्वभावमा विकार हुन्छ, जीवको
स्वरूपमा विकार हुँदैन, प्रकृतिका स्वभावमा नै विकार हुन्छ। त्यस्तो प्रकृति र पुरुषमा भएका दोषले पनि शून्य भएका भगव षडैश्वर्य अत्यन्त अनुकूल अनुकूल राम्रा राम्रा गुण मात्रै छन्, अरू न दोष छैनन्। भगव अन छ नि त्यहाँ, अन अनलाई मिलाउँदा न हुन्छ। भगव भनेको षडैश्वर्य छन्, त्यसका उपलक्षणले सौशील्य वात्सल्य मार्दव आर्दव सौहार्द साम्य अनन्त अनन्त कल्याण गुणगणहरू छन् भगवानमा, तर दोष न छैनन्। हो त्यस्तो भगवानलाई नै चित अचित विशिष्ट अद्वितीय तत्त्व भनिन्छ भनेर भन्नुहुन्छ। त यहाँ प्रत्येकमा ब्रह्मेति परमात्मेति भगवान इति यो कतिपयले एउटै हो भन्ने भन्लान् कि भनेर ब्रह्म भन्दछन्, परमात्मा भन्दछन्। कसैले नजानेकाले त्यही प्रकृतिलाई नै सर्वस्व मानेका हुन्छन्। कसैले शुद्ध आत्मा स्वरूपको मात्रै चिन्तन गरेर त्यही नै आफ्नो पुरुषार्थ भनेर कैवल्यलाई पनि मान्दछन्। अनि भगवान इति जड चेतन दुईटैलाई नियन्ता गरी बक्सिनुभएका भगवानलाई चित अचित नियन्ता चित अचित विशिष्ट एउटा अद्वितीय तत्त्व भई बक्सिन्छ। त्यही हो मुख्य जान्न पर्ने तत्त्व। तत्त्ववेत्ताहरूले त्यही तत्त्वलाई तत्त्व भनी बक्सिन्छ। जो सृष्टिकालमा नाम रूप विभाग योग्य जड चेतन विशिष्ट भई बक्सिन्छ, जो महाप्रलयमा नाम रूप विभागले रहित भएको सूक्ष्म चित अचित विशिष्ट भगवान भई बक्सिन्छ, त्यही भगवान चित अचित विशिष्ट भगवान नै अद्वितीय तत्त्व हो। तच्छ्रद्धदाना मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया। तच्छ्रद्धदाना मुनयः तत्त्वलाभ भक्तिले नै हुन्छ। त्यसो हुनाले तच्छ्रद्धदाना त्यो भगवानमा त्यो ज्ञानमा त्यो भक्तिमा आचार्यहरूका दिव्य सूक्तिमा श्रद्धाना श्रद्धा गर्ने भएका मुनिहरूले ज्ञान वैराग्य युक्तया ज्ञान र वैराग्यले युक्त भएको सुनेर ग्रहण गरिएको शास्त्र श्रवण गरेर ग्रहण गरिएको जो भक्ति हो, सुनेर सबै जानिन्छ। त्यसैले सत्शास्त्र श्रवण गर्दा गर्दै ग्रहण गरिएको जो भक्ति हो, त्यो भक्तिद्वारा आत्मनि भनेको हृदयमा आत्मामा त्यो तत्त्वम पश्यन्ते आत्मनि चात्मानं भक्त्या श्रुतगृहीतया त्यो परम तत्त्व भगवानलाई आत्मनि भनेको आत्मामा भनेको आत्माको अन्तर्भूत भएका हृदयमा रहने भएका परम तत्त्व भगवान हरिलाई पश्यन्ति देखि बक्सिन्छ। तत्श्रद्धदाना तत् भनेको त्यो तत्त्व त्यो भगवानलाई पश्यन्ति देखि बक्सिन्छ। तत् भनेको त्यो तत्त्व भगवान हरिलाई पश्यन्ति अवलोकन गरी बक्सिन्छ, देखि बक्सिन्छ। त्यस हुनाले हे द्विजश्रेष्ठ हो, हे ब्राह्मण श्रेष्ठ हो, अतः तस्मात् त्यस कारणले हे ब्राह्मण श्रेष्ठ हो, पुंभी भनेको पुरुषहरूले वर्णाश्रम विभाग छ। कतिपय सज्जनहरूले वर्णाश्रम धर्म यो वर्ण विभाग आश्रम विभाग व्यर्थ हो, आश्रम त माने पनि वर्ण विभाग व्यर्थ हो भन्छन्। यही बताइ बक्सिन्छ, भागवतमै बताइ बक्सिन्छ, भगवानले गीतामा पनि बताइ बक्सिन्छ। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग छ। मैले 4 वर्णको मैले सृष्टि गरेको हो। पूर्वजन्ममा जस्ता कर्म छन् त्यो कर्म अनुसारको अहिले जन्म दिएको हो। त्यो कर्म अनुसार जन्म मिलेको छ, त्यही त्यो कर्मानुगुण गुण मिलेको जन्म अनुसारको कर्म गर्दा अगाडि फल लाभान्वित हुन्छ, नभए त्यसको उल्टा दण्ड मिल्दछ। वर्णाश्रम धर्मको लोभ गर्नाले भगवानको प्राणमा छुरा प्रहार गरे जस्तो भाला रोपे जस्तो हुने हुनाले भगवानले बाँधेको यो मर्यादालाई उल्लङ्घन गर्न हुँदैन। श्रुति स्मृति ममैवाज्ञ यस्ता मुल्लङ्घ्य वर्तते आज्ञा छेदी ममद्रोही मद्भक्तोपि न वैष्णव भनेको हुनाले वास्तवमा वर्णाश्रम धर्मको पालन गर्न पर्दछ। वर्णाश्रममा रहेर राम्रोसँग अनुष्ठान गरिएको आचरण गरिएको धर्मको फल के हो भन्दा भगवत प्रसाद नै त्यसको सिद्धि हो। हरितोषणम एव भगवान प्रसन्न हुनु नै धर्मस्य संसिद्धि। हामीले राम्रोसँग अनुष्ठान गरेको धर्मको फल के हो? भगवान प्रसन्न हुनु।
भगवान प्रसन्न हुनु नै धर्मको मुख्य फल हो। समय अब पर्याप्त भइसकेको हुनाले आज यही विश्राम गरौँ। बिचमा यो केही प्राविधिक कारणले विच्छेद भए जस्तो मानिन्थ्यो। जे होस्, केही छुटेको भए पुनः भोलि पूर्ण गरौँला। यो श्लोक उठाएर मात्रै छोडिए, यसको अर्थ भोलि भनौँला। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।